हेलो नमस्ते गाइस, तपाईँहरूलाई फेरि एम टेक्निकल च्यानलमा स्वागत छ र म एम नारायण शाह। जस्तै तपाईँहरूले आजभन्दा अगाडिको भिडियोमा हेर्नु भएको थियो कि हामीले कुराहरू कि एचटीएमएल स्टाइल के हो भन्ने बारेमा कुरा गऱ्यौँ र त्यस्तै गरी हामीले एचटीएमएल स्टाइलको एट्रिब्युट्सहरूको बारेमा पनि कुरा गऱ्यौँ। त्यसमा हामीले जान्यौँ कि बिजी कलर के हो, फन्ट कलर के हो भन्ने बारेमा कुरा गऱ्यौँ र हामीले त्यसमा एक्जाम्पलसहित गरेको। त्यस्तै गरी आज हामी फेरि एचटीएमएल स्टाइलकै बारेमा पढ्नेछौँ, त्यसको एट्रिब्युट्सहरू पढ्नेछौँ र आज हामी एट्रिब्युट्सहरू पढ्नेछौँ कि टेक्स्ट साइज र हामी टेक्स्ट अलाइनमेन्ट भन्ने के हो बारेमा हामी बुझ्नेछौँ। र आजभन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने माथि देखिँदै गरेको आई बटनमा हेर्नुहोस्। त्यो आई बटनमा थिचेर तपाईँहरूले योभन्दा हाम्रो अगाडिको भिडियो हेर्न सक्नुहुनेछ र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस्। र अब हामी सुरु गरौँ। जस्तै तपाईँहरू हेर्न सक्नुहुनेछ, हामीले यहाँ अगाडि रेडी बनाइसकेको छौँ र हाम्रो फर्स्टमा 1 नम्बरमा लेखेको छौँ हामीले टेक्स्ट साइज भनेर लेखेको छौँ। और टेक्स्ट साइज डेफिनेसनको आधारमा भन्नुपर्दाखेरि हामी भन्न सक्छौँ कि द HTML or CSS term text size is used to change the text size whenever you are not satisfied from original size भनेर भनेको छ। अब हामीले यति बुझ्नु पर्यो कि जस्तो तपाईँहरूलाई ओरिजिनल साइज जत्रो छ त्यो तपाईँहरूलाई कम्फर्टेबल भएन, सेटिस्फाई हुनु भएन भने तपाईँहरू चेन्ज गर्न सक्नुहुनेछ, टेक्स्टको साइजहरू चेन्ज गर्न सक्नुहुनेछ। त्यस्तै गरी अब हामी जाउँ हाम्रो सेकेन्ड क्वेसनमा। सेकेन्ड क्वेसनमा हामीले राखेका छौँ टेक्स्ट अलाइनमेन्ट। टेक्स्ट अलाइनमेन्ट अब हामी डेफिनेसनको आधारमा भन्नुपर्दाखेरि भन्न सक्छौँ द टेक्स्ट अलाइन property is used to set the horizontal alignment of the text. A text can be left or right aligned and be a center भनेको छ। अब हामीले बुझ्नु पर्यो कि टेक्स्ट अलाइनमेन्ट भनेको चाहिँ यस्तो खालको प्रपर्टी हो जुन हरिजेन्टल लाइनमा हामी जुन टेक्स्टहरू लेख्छौँ त्यसलाई म्यानेज कसरी गर्न सकिन्छ र म्यानेज गर्नेलाई नै टेक्स्ट अलाइनमेन्ट भन्न सकिन्छ। अब म्यानेज कसरी गर्ने भन्दाखेरि अब हामीले लेखेको टेक्स्टहरूलाई कि त राइटमा राख्न सक्छौँ, लेफ्टमा राख्न सक्छौँ र कि सेन्टरमा पनि राख्न सक्छौँ। त्यो हामीले राख्न जान्यो भने हामीले टेक्स्ट अलाइनमेन्ट पनि जान्दछौँ। र अब हामी थर्डमा जाउँ। थर्डमा अब हेर्न सक्नुहुनेछ हामीले राखेको छौँ राइट अ प्रोग्राम इन HTML बाई युजिङ टेक्स्ट साइज भनेर भनेको छ। र अब हामी सबैभन्दा सुरुमा नोटप्याड खोल्छौँ। नोटप्याड खोलौँ हामी र नोटप्याडमा हामी लेख्नेछौँ टाइटलमा अब हामी अब टाइटलमा हामी लेख्नेछौँ कि जसरी तपाईँहरू अहिले हेर्दै हुन्छ हाम्रो टेक्स्ट साइजको हामी लेख्दैछौँ र अब हामी टेक्स्ट साइजै लेख्नेछौँ टाइटल पनि। र टाइटल अब हामी क्लोज गर्नेछौँ। जस्तो कि हामीले हेड क्लोज गरिसकेको छ, अब हामी यसलाई बडी खोल्नेछौँ। अब बडी भित्र अब हामी लेख्नेछौँ कि सबैभन्दा सुरुमा हेडिङ युज गरौँ। H1 युज गरिसकेपछि अब लेख्नेछौँ हामी हाम्रो च्यानलको नाम। जस्तै तपाईँहरू हेर्न सक्नुहुनेछ हामीले हाम्रो च्यानलको नाम लेखिसकेको छौँ र अब हामी हेडिङलाई पनि क्लोज गर्नेछौँ र बडी लाइन क्लोज गरौँ। अब हामी HTML लाई पनि क्लोज गरौँ र अब हामी यसलाई सेभ गर्नेछौँ। सेभ गर्नको लागि हामी फाइल लगाएर सेभ एज थिच्छौँ। सेभ एजमा अब हामी लेख्नेछौँ यहाँनिर नाम दिनेछौँ टेक्स्ट साइज डट HTML। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले टेक्स्ट साइज लेखिसकेको छौँ र अब हामीलाई सेभ गर्नेछौँ। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले यहाँ हाम्रो टेक्स्ट साइज नाम गरेको वेबसाइट क्रिएट भइसकेको छ र अब हामी यसलाई खोल्नेछौँ। जसरी तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो हेडिङ युज गरेर हाम्रो हेडिङ 1 युज गरेर हाम्रो आइसकेको छ। फन्ट साइज बढिसकेको छ र अब हेर्न सक्नुहुनेछ त्यो हाम्रो H1 भनेको चाहिँ हाम्रो
जुन नर्मल साइज हुन्छ नर्मल साइज भन्दा 100% बढी हुन्छ जुन हाम्रो नर्मल साइज हुन्छ त्यसमा 100% हुन्छ र यो हाम्रो S1 युज गरिसकेपछि हामीले 200% युज गरिसकेको छौँ हामीले हेडिङ भन्नाले टेक्स्टको साइज। अब हामी यसमा हेर्न सक्नुहुन्छ अब हामी यो कसरी यसमा हाम्रो टेक्स्ट साइज पनि हाम्रो हेडिङ भित्र युज हुन्छ र अब हामी H1 लेखेको स्पेस दिएर लेख्ने छौँ स्टाइल इज इक्वल्स टु दिएर हामी डबल इन्भर्टेड कमा भित्र लेख्ने छौँ साइज लेख्ने छौँ फन्ट साइज भित्र फन्ट साइज लेखिसकेपछि अब हामी यसमा लेख्ने छौँ जसले मैले तपाईहरुलाई भने हामीले H1 भनेको 200% हो र अब हामी यसलाई बढाउने छौँ 300% बनाउने छौँ 300% लेखिसकेको छौँ र अब हामी यसलाई डबल इन्भर्टेड कमा गरेर क्लोज गरौँ र अब हामी यसलाई सेभ गर्नेछौँ सेभ गर्न कन्ट्रोल S थिच्दा हुन्छ र अब हामी फेरि खोल्नेछौँ यसलाई जसरी तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो फन्टको साइज अझ ठुलो भएर आइसकेको छ 100% अझ ठुलो भएर आइसकेको छ जस्तो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो 200% यत्रो छ र 300% यत्रो हाम्रो ठुलो साइज छ। अब हामी जाउँ फोर्थ क्वेसनमा अब हामीले राखेका छौँ राइट अ प्रोग्राम इन HTML बाइ युजिङ टेक्स्ट अलाइनमेन्ट भन्नु भनेको छ। त्यसरी अब हामी फेरि नोटप्याड खोल्नेछौँ अब टाइटलमा हामी लेख्नेछौँ टेक्स्ट अलाइन लेख्नेछौँ अब हामी टेक्स्ट अलाइन हामीले लेखिसकेको छौँ र अब हामी टाइटललाई क्लोज गर्नेछौँ। अब हामी हेडलाई पनि क्लोज गर्नेछौँ हेडलाई क्लोज गर्छ अब हामी बडी खोल्नेछौँ अब बडी भित्र अघि हामीले जसरी लेख्यौँ H1 युज गरेर अब हामी फेरि लेख्नेछौँ एम टेक्निकल च्यानल जसरी तपाईहरुले हेर्न सक्नुहुन्छ हामीले एम टेक्निकल च्यानल लेखिसकेको छ र हामी फेरि हेडिङलाई क्लोज गर्नेछौँ हेडिङलाई क्लोज गरिसकेपछि फेरि अब हामी बडीलाई क्लोज गर्नेछौँ बडीलाई क्लोज गरिसकेपछि अब हामी HTML क्लोज गर्नेछौँ अब हामी यसलाई सेभ गरेर हेरौँ सेभ गर्न कन्ट्रोल S थिच्दा पनि भयो सेभ एज थिच्दा पनि हुन्छ र अब हामी यसमा नाम दिन्छौँ टेक्स्ट अलाइन डट HTML र अब हामी सेभ गरिसकेको छौँ र हेर्न सक्नुहुनेछ हाम्रो टेक्स्ट अलाइन नाम गरेको वेबसाइट पनि क्रिएट भइसकेको छ र अब हामी यसलाई खोलेर हेर्छौँ हेर्न सक्नुहुनेछ हाम्रो हेडिङ युज भएर त आइसकेको छ हो। अब हामीले यसमा टेक्स्ट अलाइनमेन्ट कसरी युज गर्न सकिन्छ जस्तो कि तपाईहरु हेर्न सक्नुहुनेछ हाम्रो यो जुन एम टेक्निकल च्यानल लेखेको छ यो हाम्रो स्क्रिनको लेफ्ट साइडमा डिस्प्ले हुँदैछ हो। अब हामी यसलाई राइट साइडमा डिस्प्ले गराउनु पर्यो भने कसरी डिस्प्ले गराउन सकिन्छ भन्दाखेरि अब हेर्न सक्नुहुनेछ अब हामी त्यही सिक्नेछौँ। अब हामी चाहिँ हेर्न सक्नुहुन्छ यसको सोर्स कोडमा जाउँ सोर्स कोडमा गइकन अब हामी अघि जसरी हामीले टेक्स्ट साइज युज गरेको त्यस्तै गरी हामी स्टाइल लेख्नेछौँ फेरि स्टाइल लेखिसकेपछि इक्वल्स टु डबल इन्भर्टेड कमा भित्र लेख्नेछौँ अब चाहिँ टेक्स्ट अनलाइन लेख्नेछौँ अब हामी टेक्स्ट अनलाइन लेखिसकेपछि अब लेख्नेछौँ यहाँनिर अब हामीले राइट साइडमा राख्नेछौँ भने अब हामी यसमा लेख्नेछौँ RIGHT राइट लेखिसकेपछि अब हामी यसलाई क्लोज गर्नेछौँ डबल इन्भर्टेड कमा लाएर अब हामी यसलाई सेभ गरेर हेर्छौँ सेभ गर्न कन्ट्रोल S थिच्छौँ र अब फेरि हामी यसलाई खोलेर हेर्छौँ जस्तै तपाईहरु हेर्न सक्नुहुनेछ हाम्रो एम टेक्निकल च्यानल राइट साइडमा डिस्प्ले भइसकेको छ र अब हामी जानेछौँ फिफ्थ क्वेसनमा हेर्न सक्नुहुनेछ कि हामीले राखेको छौँ राइट अ प्रोग्राम इन HTML टु डिस्प्ले हेडिङ इन 500% एन्ड सेन्टर टेक्स्ट भनेको छ। अब हामी यसलाई हेर्नेछौँ अब हामी नयाँ वेब पेज त नक्रिएट गरौँ होला अहिले ढिलो हुन्छ होला है। अब हामी जुन टेक्स्ट अलाइनमेन्टको त्यो अब त्यसमै हामी अलिकति थप्नेछौँ जुन हामीले यहाँ टेक्स्ट अलाइन राखेको छ त्यसमा राइटको साइडको अब सेन्टर राख्नेछौँ
सेन्टर राखिसकेको छौँ र अब हामी देख्नेछौँ। जस्तै तपाईँहरू सेन्टर राखिसकेपछि अब यहाँनिर लेख्नेछौँ अब हामी फन्ट साइज अब हामी यसमा राख्नेछौँ 500%। जस्तै कि हामीले क्वेसनमा भनेको थियो त्यस्तै गरी हामी 500% राखिदिन्छौँ। 500% राखिसकेको छ र अब हामी यसलाई सेभ गरेर हेर्नेछौँ। सेभ गर्नको लागि कन्ट्रोल एस थिच्छौँ र अब फेरि अब यसलाई एकचोटि रिफ्रेस गरौँ र अब हामी यसलाई खोलेर हेर्नेछौँ। जस्तै तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो हेम टेक्निकल च्यानल यो फन्ट साइज हाम्रो 500% आइसकेको छ र हाम्रो यो नाम पनि छ जुन सेन्टरमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले जान्नुभयो होला हामीले टेक्स्ट साइज कसरी युज गर्ने र टेक्स्ट अलाइनमेन्ट कसरी युज गर्ने। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई सेयर पनि गरिदिनुहोस्। धन्यवाद।